रवि र बालिन रवि र कुलमान मिल्न सकेन, कारण के हो? त्यही त आज एउटा गुड न्युजको प्रतीक्षा भए मुटुको धड्कन एकदम थामेर बसेका धेरै नेपाली जनता लगभग निराश भए। अब मान्छेले के सोचेका थिए भने आज निर्वाचन आयोगले दिएको समय सीमा अन्तिम हो कि एकीकृत भएका दलहरूको सूचना निर्वाचन आयोगमा पुग्नु पर्थ्यो। भोलिदेखि छुट्टा छुट्टै पार्टीको अस्तित्व सहित सूचीकृत हुन्छ। त्यो भएको हुनाले आज अन्तिम दिनमा उहाँहरू निर्वाचन आयोगमा रासोपा र कुलमानजीको पार्टी सकेसम्म एकताबद्ध भएको सन्देश लाने, उज्यालो नेपाल र रासोपा नभए पनि एउटै चुनाव चिन्हमा चुनाव लड्ने एकता सहमति सहित निर्वाचन आयोगमा गएको कुरो हेर्न जनता आतुर थिए। त्यसको तीव्र प्रतीक्षा, व्यग्र प्रतीक्षा गरिरहेको बेला जनताको यो इच्छा र आकांक्षा माथि लगभग बरफ पानी खने सरह एउटा विद्युतीय झड्का हमला भयो र हामी त्यो गुड न्युजको प्रतीक्षामा थियौँ। तपाईँले भने जस्तो त्यो गुड न्युज आज सुन्न पाइएन, तर भविष्यमै सम्भावना टर्दैन, किनभने चुनावी तालमेल गर्न सकिन्छ। अब सवाल के हो भने कुलमानजी र रासोपाको बिचमा 15 चोटि छलफल भयो र कुलमानजी आफै त्यो बहसमा सहभागी हुनुहुन्छ। कहिले स्वर्णिम वाग्ले, कहिले डिपी हरियालसँग काफी हदसम्म छलफल भयो र हिजो एउटा कुरा बाहेक सबै कुरो टुङ्गियो। जस्तो कुलमानजीको पोलिटिकल स्ट्याटस के हुने बाहेक सबै कुरो टुङ्गो लागेको थियो, तर त्यहीँ गएर हलो अड्कियो र गोरु पड्काउनेहरूले मौका पाए। त्यसैले अब यो के रहेछ त यो विषयमा यथार्थ कुरो, वास्तवमा हामीले हाइपोथेटिकल कुरो गरेर त भएन, दुधको दुध पानीको पानी छुट्टिने गरी राजहंस जसरी कुराकानी गर्नु पर्यो। किन टरेछ त रासोपा र उज्यालो नेपालको तत्कालको एकता कसले अर्घेलो हाल्यो भन्ने विषयमा जिम्मेवार मिडियाहरूले लेखेको न्युज म तपाईँलाई पढिबाची सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको एकता टर्यो, कसले अर्घेलो गर्यो शीर्षकमा छ। कुलमानले कार्यवाहक सभापतिमा अडान राखेको रासोपाको दाबी, डिपी अरियालले एकतामा भाँडो हालेको उज्यालो नेपालका नेताहरूको आरोप भन्ने न्युज छ। म यो पढिबाची सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच एकता प्रयास असफल भएको छ। आज पार्टी दर्ता गर्ने अन्तिम दिनसम्म पनि कुरा मिलाउन सकिन्छ कि भनेर नेताहरू लागि परेका थिए। रासोपा उच्च स्रोतका अनुसार एकता प्रयास टरेको र अब चुनावी तालमेल हुन सक्ने बताए। म यो भनेकै थिएँ, चुनावी हिसाबले चाहिँ उहाँहरूले कार्यगत एकता गरेर जान सक्नुहुन्छ, तालमेल गर्न सक्नुहुन्छ। कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछोडेपछि एकता हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले दाबी गर्छ। कुलमानजीलाई उपसभापति दिन पहिल्यैबाट तयार थियौँ, तर उहाँबाट केही समयको लागि भने पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताको नाउँमा पार्टी बुझाउन हामी तयार भएनौँ, स्रोतले भन्यो। भन्नाले यो स्रोत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोत हो। उता उज्यालो नेपाल पार्टीका एक नेताले भने योभन्दा फरक दाबी गरे। उनको भनाइअनुसार रवि लामिछानेलाई नै सभापति मानेर एकीकरण गर्न कुलमानजी तयार हुनुहुन्थ्यो। ती नेताले भने कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न पनि तयार हुनुभएको हो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासोपाकै थुप्रै साथीहरू पनि तयार हुनुहुन्थ्यो, तर सहमति नजिकै पुगेर पनि रासोपाबाटै बिथोल्ने काम भयो। रासोपाका कार्यवाहक सभापति डिपी अरियालले एकता गर्न नचाहेको ती नेताको आरोप छ। एकता गर्दा कुलमानजी हावी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा उनले सहमति अड्काएको उनको स्रोतको दाबी छ। एकताको लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी चुनावमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने उहाँको धारणा हामीले बुझ्यौँ। तर डिपी अरियालजीले आफ्नो स्थान गुम्ने चिन्ताले गर्दा नयाँ नयाँ कुराहरू ल्याएर एकताको वातावरण बिथोलेको हाम्रो बुझाइ छ, ती नेताले भने। पार्टीले घन्टी चुनाव चिन्ह सहित चुनाव लड्न पनि कुलमान तयार भएका थिए। पार्टीको नामाकरण चाहिँ उज्यालो पनि पार्टीको नामाकरणमा चाहिँ उज्यालो पनि
कतै मिसाउन पाए हुन्थ्यो भन्नेमा कुलमानजीको जोड थियो। रासपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता अगाडि बढाइरहेको थियो। वाग्लेले सुरुबाटै घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए, तर कुलमानले पार्टीको बागडोर नै खोजे पनि पछि सहमति जुट्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले दाबी गरे। चुनावसम्मको लागि भने पनि पार्टीको कमान्ड कुलमानजीले पाउनुपर्छ भन्ने उहाँहरूको पछिल्लो शर्त थियो। यसैमा सहमति जुट्न सकेन ती नेताले भने, तर चुनावमा मिलेर अघि बढ्न हामी सहमत छौँ, सम्भवतः चुनावी तालमेल हुन्छ भन्ने कुरो यहाँ गरिएको छ। र रवि लामिछाने समेत अब यहाँ अलिकति एउटा कुरा के ख्याल गर्नुपर्छ भने तारन्तार के न्युज आएको छ भने रवि लामिछाने खुद अब एकता गर्न तयार हुनुहुन्थ्यो, किनभने अब लार्जेस्ट पार्टी बन्ने वा बहुमत हुने सम्भावना हुन्छ कुलमानजीसँग मिलेर भन्ने कुरो उहाँलाई त्यो आभास भएको थियो। त्यसपछि आफूलाई छुट्न पनि सहज हुन्छ भन्ने उहाँको बुझाइ थियो भन्ने कुरा रह्यो। अब जहाँसम्म कुलमानजीको कुरा छ, यहाँ दुईटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतलाई पत्याउने कि कुलमानजीको स्रोतलाई पत्याउने होइन, कुरा त विरोधाभास हो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोत के भन्छ, कुलमानजीलाई भावी प्रधानमन्त्री पनि मै हुनुपर्छ भन्ने इच्छा, अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति पनि आफैलाई चाहिन्छ भन्ने उहाँको देउसी भयो। र यो त्यो कारण यो एकता टर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी सर्वेसर्वा कार्यकारी व्यक्तित्व रवि लामिछाने जेलबाटै यो पार्टी चलाइरहनु भएको छ भन्दा फरक पर्दैन। र उहाँको लेफ्टिनेन्ट सरह, उहाँको दाहिने हात, उहाँको आत्माको प्रतिनिधि सरह मानिने डिपी अरियाललाई मिनिमाइज गरेर त्यो पद थपक्क किस्तीमा राखेर स्वर्णिम के अरे कुलमानलाई दिन रासपा तयार भएन भन्ने कुरो बुझियो। यहाँ भनेपछि अब डिपी अरियालजीले पनि आफूले खाइपाइ आएको सुविधा, आफूले जुन अख्तियारी प्रयोग गर्नुभएको छ, रवि लामिछानेको सबै अधिकार अथोरिटीहरू अधिकारहरू उहाँले प्रयोग गरेको बेलामा अब कुलमानजीलाई स्वागत गरेर उहाँ आफ्नो अधिकार गुमाउन चाहनुहुन्न थियो, आफ्नो स्थान गुमाउन चाहनुहुन्न थियो। त्यही भएका कारण उहाँले एकता टार्नु हो, हल्लो अड्काएर गोरु पड्काउनु हो भन्ने कुरा यताबाट आयो। कहाँबाट आयो भन्दा रासपा सूत्रबाट आयो। अब कुलमानजीको सूत्रले के भन्छ, कुरा त्यस्तो होइन। कुलमानजी उपसभापतिमा पनि तयार हुनुहुन्थ्यो, वरिष्ठ उपसभापतिमा, अनि उहाँले अरू शर्तहरू पनि मान्ने कुरा गर्नुभएको थियो। मात्र यति हो, उज्यालो भन्ने नाम चाहिँ, जस्तो कि उज्यालो राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ, के हुनसक्छ, त्यो उज्यालो नाम थप्ने कुरोमा उहाँहरूको भावनात्मक कुरो लेडेडिपी रह्यो एउटा कुरो। दोस्रो कुरो चाहिँ कुलमानजीलाई म प्रधानमन्त्री बन्छु, रवि लामिछाने छुटेनन् भने म हो भन्ने थियो, र त्यो कुरो एड्रेस गर्न रासपा तयार भएन। त्यसकारण यहाँ जसले जति भनोस् कुरो पदीय सहमतिमै गएर टुङ्गियो। पार्टीको न्वारण गर्नमै विवाद भयो। पार्टीको न्वारण गर्ने त सहायक कुरा हो, मुख्य कुरा नेतृत्व कसले लिने, सत्तामा को पुग्ने, पहिला को हुने। अब कुलमानजीलाई पनि के महत्त्वकांक्षा छ भने ओहो म त कुलमान हुँ, उज्यालो नेपालको हर्ताकर्ता, म नेपाल विद्युत प्राधिकरणको एमडी हाकेर आएको, रवि लामिछाने पछिको पोजिसन मलाई चाहिन्छ, अथवा रवि लामिछाने जेलमा हुँदाखेरि रोल नम्बर 1 म हुनुपर्छ, म प्रधानमन्त्री हुनुपर्छ, मैले मुलुक हाँक्नुपर्छ भन्ने उत्पात महत्त्वकांक्षा हो, म त सिटिङ मिनिस्टर हो भन्ने भयो। अब उहाँले के बुझ्नु पर्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी इस्टाब्लिस पार्टी हो र रवि लामिछाने पहिल्यै उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्ति हो। प्रतिशोधको कारण आज उहाँ थुनामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हुन त उहाँ कुलमानजीले अस्ति सकारात्मक कुरो बोल्नु भएको थियो, मेरो पार्टीको आकार प्रकार आदि इत्यादि हेरेर मैले उपसभापतिमा चित्त बुझाउनुपर्छ, अहिलेको लागि धेरै महत्त्वकांक्षी बन्नु हुँदैन। राजनीति भनेको तातै खाउँ जल्दै मरौको खेल होइन, इट टेक्स टाइम, धैर्यता लिनुपर्छ भन्ने एङ्गलबाट पोइन्ट अफ भ्यूबाट कुलमानजीले सोचेको भए हुन्थ्यो। उहाँले अब खगेन्द्र सुनार सोचेर त भएन नि रवि लामिछानेलाई, रवि लामिछानेलाई को पार्टी वा रञ्जिता श्रेष्ठको पार्टी जस्तो त सोचेर भएन। त्यो भएको हुनाले त्यही हल्लो अड्कियो र आज ठुलो अवसर कुलमानजीले गुमाउनु हो भन्छु। रासपाले भन्दा पनि कुलमानजीले गुमाउनु भयो। अब यतापट्टि चाहिँ के छ भने कुलमानजीलाई एउटा प्रपर्टीको रूपमा स्वीकार गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने नि थियो। रवि लामिछाने जस्तो फेरि वार्तामा लचक हुन सक्ने ठुलो छातीको व्यक्ति कोही पनि छैन। एउटा हर्क साप्ताङजी बाहेक सबै यो पार्टीहरू नवगठित पार्टीहरू सहकार्यको पक्षमा छन्, एकताको पक्षमा छन्। हर्क साप्ताङजीलाई चाहिँ एक्लै म लड्न सक्छु, एक्लै म सामना गर्न सक्छु भन्ने छ। अरूको चाहिँ जस्तो आज तपाईँले विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एकीकरण भएको पनि थाहा पाइहाल्नु।
लाइक माइन्डेड पार्टीहरू विचार मिल्नेहरू एक ठाउँमा उभिएर फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर सेवा गर्नुपर्छ देशको भन्ने हिसाबले अगाडि बढ्नु पर्नेमा यहाँ पनि कुर्सीको लडाइँ तनाव झगडा आदि इत्यादि देखियो। यसले कुलमानजीलाई घाटा लगाउँछ। अब फेरि कुलमानजीको के छ भने उहाँहरूको मैले सुनेको 26-27 गते कति गते हो कि आज कति गते हो आज 17 गते हो क्या अरे 17 गते उहाँहरूको घोषणा सभा छ अरे। अब कुलमानजी त्यो बेलामा खुलेर आउँछु भन्नुभएको छ। सुशीला कार्कीले कोड अफ कन्डक्ट बनाउनु भएको छ। आगामी चुनाव नलड्ने राजनीति नगर्ने मान्छे मात्रै मेरो क्याबिनेटमा हुन सक्छ भन्नुभएको छ। के कुलमानजी यो पटक राजीनामा दिएर आउँदै हुनुहुन्छ मैदानमा, मन्त्री पद छोड्दै हुनुहुन्छ, यो पनि जनता जान्न चाहन्छन्। त्यस कारणले या त मै माग्ने ढुङ्ग्रो लोकोनी कुरो हो। कुलमानजीले फेरि पार्टीको नाम अर्काको नाममा अनुप उपाध्याय भन्ने पूर्व ऊर्जा सचिवको नाममा रजिस्टर गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि कुलमानजीले यो मौका छोप्नु पर्थ्यो, यसमा उहाँ चुक्नुभयो। भनेपछि अब आउने चुनावकै लागि भए पनि कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिन्छन् त? दिनुपर्ने हो। उहाँले त अहिले दिँदा राम्रो हुन्छ, किनभने राजनीति गर्छु भनेर मैदानमा हाम फालिसकेपछि चिचीको पनि पापाको पनि लौ गरेर हुँदैन, दुवै हातमा लड्डु हुँदैन। केही पाउनको लागि केही गुमाउनुपर्छ। तपाईँलाई म भन्छु, तपाईँले मेहनत नगरिकन पार्टी बन्दैन। कुलमानजीको पार्टी अहिलेसम्म कोठामा छ होइन। रवि लामिछानेको पार्टी भनेको मास स्केलमा गएको छ। सङ्गठनको आकार प्रकार आदि इत्यादिको हिसाबले पनि त हैसियत अनुसार कुलमानजीको व्यक्तिहरूलाई सेटल गर्ने कुरोमा राष्ट्रपालले उदारता देखाएकै थियो, ठुलो छाती बनाएकै थियो। फेरि के हुन्छ भने एकीकरण गर्ने नाउँमा आफ्ना कार्यकर्ता नेताहरूलाई मिनिमाइज गरेर उनीहरूको भूमिका खुम्चाएर नवप्रवेशीलाई स्वागत गर्दा पार्टीभित्रै पुराना त के भन्नु 2-4 वर्षदेखि त्यो पार्टीको जग बनिरहेका मान्छे निराश हुने सम्भावना हुन्छ। शक्ति सङ्घर्ष त जहाँ पनि हुन्छ होइन। अब गाँड कोराको भुँडी फोराफोर जसले जे भने पनि हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा भइराखेको हुन्छ। त्यो भएको हुनाले स्वस्फूर्त रूपमा एउटा कुरा चाहिँ के भने रवि लामिछाने अहिले जेलबाट निस्किनु पर्ने अवस्था थियो। अब ओम प्रकाश अरियालजी गृहमन्त्रीको वक्र दृष्टिको कारण भनिन्छ उहाँ अहिलेसम्म निस्किन सक्नु भएको छैन। तर आजको एकतालाई चाहिँ स्वागत गर्नुपर्ने अवस्था छ। तर जनताले ठुलो अपेक्षा गरेका यी दुई अनुहार नै भिन्न भिन्नबाट फरक पाटोबाट अब मैदानमा आयो भने जनताले फेरि पूर्ण त फेरि एमाले काङ्ग्रेस माओवादीले नै भोट दिएर फेरि पनि अर्को जेनजी पुस्ता त उदाउँदैन। यस्तो परम्परागत रूपमा स्थापित पार्टीको त आफ्नो स्पेस छँदैछ, अलिकति गुम्ला अलि छँदैछ। नेकपा एमाले जो महाधिवेशनको सङ्घारमा छ अथवा नेपाली काङ्ग्रेस त्यो महाधिवेशनकै हलचलभित्र छ, उनीहरू चुनावको लागि तयार भएको देखिँदैन। या त कोही पनि चुनावको लागि तयार भएको देखिएन। तपाईँले भने जस्तो अब यो नयाँ उदाएका शक्तिहरू एकताबद्ध भएर जान नसक्ने त्यो भइसकेपछि हामी परम्परागत पुराना पार्टीहरूको अहङ्कार जिउका त्यो रहन्छ। ओहो सबभन्दा बलियो हामी नि, यिनीहरू त विभाजित भयो भन्ने हुन्छ। अब समान किसिमको भोट ब्याङ्क छ। अब दुर्गा प्रसादले पनि एउटा सटर खोलेकै छन् क्यारे नागरिक बचाउ भनेर। यतापट्टि हर्कजीको पार्टी फेरि पूर्वाञ्चलमा पुरै तपाईँको तल्का मचाएर बसिरहेको छ। एकातिर कुलमानजीले पनि पार्टी खोल्नुभयो, उज्यालो नेपाल सबैको भोट ब्याङ्क एकै प्रकारको त हो, त्यो त विभाजित भयो नि त। अनि जनताले मत परिवर्तन गर्दाखेरि ढुक्क भएर गर्न पाउनु पर्यो नि त। म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा भोट हालिरहेको छु भन्ने एहसास हुनु पर्यो जनतालाई। त्यो नभएको अवस्था छ। त्यो भएको हुनाले जनता हल्का निराश भएको अवस्था हो। तर आज जुन खालको समाचार बाहिर लगत्तै पूर्ण त फेरि रवि लामिछानेले कुलमान घिसिङलाई एकचोटि नखु कारागारमै आएर सहमतिको बाटो खोल्नको लागि आग्रह पनि त गर्नुभएको छ। अझै पनि त होइन। अब चाहिँ तपाईँको कानुन त पार्टी एकता गरेर एउटै चुनाव चिन्हमा जाने कुरो लगभग टर्यो, किनभने यसको लिगल फ्रेम हुन्छ। हुन त यो फेरि फागुनको चुनाव फागुन 21 गते चुनाव भएन भने अर्को परिस्थिति तयार भइहाल्छ। यो त फागुन 21 भनेको जहाँसम्म मलाई लाग्छ 99% फागुन 21 गते चुनाव हुँदैन। 1% भयो भने यो तनाव सुरु हुन्छ भन्ने हो। अब कुलमानजीले अस्ति सकारात्मक कुरो बोल्नु भएको थियो कान्तिपुरमा होइन, कान्तिपुर टिभीमा। अब सिटिङ मिनिस्टरको हिसाबले उहाँ जानुहुन्छ कि भूपू मन्त्रीको हैसियतले भेट्न जानुहुन्छ त्यो त हेर्न बाँकी छ होइन। रवि लामिछानेलाई सिटिङ मिनिस्टरकै हिसाबले भेट्न जानु हो भने
त्यसले तहल्का मचाउने छ। उहाँ यो नेपाल सरकारको ऊर्जा शहरी विकास मन्त्री हुनुहुन्छ, त्यसकारण उहाँ कुन स्ट्याटसमा रवि लामिछानेलाई नक्खु कारागार भेट्न जानुहुन्छ कि जानुहुन्न, यो बहुप्रतीक्षित विषय छ। तपाईँलाई अर्को कुरो के भनौँ भने कुलबान घिसिङजीको रवि मोह देखिएकै हो। उहाँलाई एक्लै म चुनाव जित्छु भन्ने आत्मविश्वास छैन होला, अथवा मैले जितेँ भने पनि मेरो पार्टीले पार लगाउँछ यो बेडा भन्ने उहाँलाई छैन होला। त्यो भएको हुनाले उहाँ अलिकति आत्तिएको हो कि भन्ने अवस्था देखिएको छ। अब रवि लामिछानेले मलाई भेट्नु, मसँग कुरा गर्नु, फाइनल कुरा गर्नु भन्ने शर्त राखेको भन्ने कुरो उहाँ निकटको सिधा कुराबाटै आयो होइन। अब प्रधानमन्त्रीको कुरोमा त हेर्नुहोस्, रवि लामिछानेको कुनै पनि विकल्प छैन नयाँ शक्तिहरूबाट, किनभने रवि लामिछानेको पार्टी यही चाहन्छ कि रवि लामिछाने छिटोभन्दा छिटो कारागार मुक्त भएको देख्न चाहन्छ। त्यसपछि एउटा फ्युचर प्राइम मिनिस्टरको रूपमा, प्राइम मिनिस्टर इन वेटिङ, भविष्यको प्रधानमन्त्रीको रूपमा उहाँलाई प्लानिङ गरेर ऊ चुनाव लड्न चाहन्छ। रवि लामिछाने मुक्त नभएसम्म ऊ चुनावमा होमिने कुरा सोच्न पनि सकिरहेको छैन। अर्कोतिर काङ्ग्रेस एमाले पनि चुनावी तयारी गरेका छैनन्। अब सुशीला कार्कीको उद्देश्य भनेको जेएनजीको नाउँमा लफडा तनाव मचाएर यो चुनाव जसरी पनि सार्ने भन्ने देखियो। सुशीला कार्की चौतर्फी सबै मोर्चामा असफल हुँदै गइरहेको अवस्था छ। र यो एउटा मलाई सम्झना हुन्छ विश्वप्रसिद्ध साहित्यकार हान्स एन्डरसन क्रिस्चियनको एउटा किताब इम्पेरियर न्यू क्लोथ, एउटा कथा जहाँ चाहिँ बादशाह चरिनाङ्गो हुँदा पनि म महान छु भन्ने भ्रम पाल्छ। सुशीला कार्कीज्यूको पनि लगभग पोलिटिकल एजेन्डा खतम भइसक्यो। उहाँ ओम प्रकाश हरियालमा डिपेन्ड हुनुहुन्छ। कठैबाट रवि लामिछाने कतिवटा मुद्दा लगाएको, कहाँ डुलाएको, रविलाई दुःख दिनसम्म दिए भनेर झन्डै हस्ताक्षर गर्न पुगे कि हस्ताक्षर म गर्न जान्छु पनि भन्नुहुन्थ्यो। रवि लामिछानेको पक्षमा सिग्नेचर क्याम्पेन समेत भावनात्मक रूपमा गर्न खोजिरहेकी यी सुशीला कार्की अहिले आएर मौन छिन्। एउटा कुरो चाहिँ तपाईँ प्रश्न के हुनु भने यो सरकार यदि पोजिटिभ भइदिया भए यो त कानुनचीहरूको सरकार हो। रवि लामिछाने अहिलेसम्म धरोटीमा मुक्त भएर खुल्ला आकाश मुनि हावामा कावा खाएर हिँडेको स्वच्छन्द पन्छी जस्तै आफ्नो राजनीतिक गतिविधि सम्हालिरहेका हुन्थे। भनेपछि समय पाएको भए, मौका पाएको भए वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीले हिजो रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गर्न समेत पछि नपरेको व्यक्तित्व होइन। हस्ताक्षर गर्छु भन्ने कमिटमेन्ट गर्नुभएको थियो। हस्ताक्षर मानसिक रूपमा हस्ताक्षर गर्न तयार रहेको भनौँ न। अब यो सँगै रासपाले नयाँ व्यक्तित्वहरू, अन्तबाट छुटपुट भएका व्यक्तिहरूलाई प्रवेश गराएर समाजमा एउटा रङ्गमञ्च त तयार पारेको छ। तर त्यो उहाँहरूको लागि, रासपाको लागि प्रगतिको बाटो हो कि पतनको बाटो? यस्तो हो, अब कतिपय उहाँहरूका विरोधीहरूले अब यो लगभग बाबुरामको नयाँ शक्ति वा इतिहासमा विघटन भएको तत्कालीन अन्तरिम सरकार 46 को अन्तरिमको सरकारका अर्थमन्त्री देवेन्द्रराज पाण्डेको लोकदल जस्तो वा अब प्रजा परिषद त धेरै सम्मानित हो, टङ्क प्रसाद आचार्यहरूले स्थापित गरेको, जसका केशव स्थापितले सम्हालेका थिए। अहिले सिक्स प्याक बनाउन जिम जोइन गरिसकेका छन् केशव स्थापितले हो। त्यस्तै गरी विलय भएर जान लागिसकेको कुनै समय उज्जवल थापाले नेतृत्व गरेको विवेकशील र रविन्द्र मिश्रले नेतृत्व गरेको साझा मिलेर विवेकशील साझा पार्टी बनेको थियो। हुन त ईसामाया गुरुङजीलाई के भ्रम परेछ भने उज्जवल थापालाई बधाई दिइरहनु भएको थियो, वा भगवानको प्यारो भइसक्यो पनि 5-7 वर्ष भइसक्यो भन्ने सूचना पनि त्यति पनि थाहा छैन सामाजिक सञ्जाल प्रयोगकर्तालाई। यो बेग्लै विषय हो। विवेकशील साझा भनेको चाहिँ उज्जवल थापाको मानसपुत्र हो भन्दा फरक पर्दैन। त्यो पार्टी अहिले बेवारिसी थियो। त्यो पार्टीको अस्तित्व कहाँ थियो भनेर शिला खोजेर हेर्नुपर्ने अवस्था थियो। त्यसका केही नेताहरू जस्तो कि रन्जु दर्शरा अघिल्लो चुनावमा सम्मानजनक मत ल्याइन् र त्यही जगमा टेकेर भनिन्छ बालेन शाह काठमाडौँको मेयर निर्वाचित भयो। त्यसको फाउन्डेसन चाहिँ रन्जुले तयार गरे हो भनिन्छ। अब मिलन पाण्डे यो एकताबाट खुसी थिएनन्, सन्तुष्ट थिएनन्, त्यसकारण उनले यो एकतालाई दुत्कार्दै उनी बाहिरै बसे। रन्जु दर्शना आदि इत्यादिलाई पार्टीले केन्द्रीय सदस्य सोसराको हैसियत दिएर मञ्चमा पनि राख्यो। अब अहिले यसलाई समीक्षा बास्कोटाले सम्हालिरहेकी छिन्। हो, समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझासँग एकता हुँदा यसलाई भ्यागुताको धार्नी भन्ने, यो त बेकारमा एउटा भावनात्मक कुरा हो भन्ने, यो कुरो एकदम आपत्तिजनक छ। खबरदार, यसरी कसैले पनि अपमान गर्न पाइँदैन, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। मनोवैज्ञानिक रूपमा बुस्टर डोज लगाए जत्तिकै सशक्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कद बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत बढेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्छु म। र
यो राम्रै सन्देश हो आज जो राष्ट्रिय सभा गृहबाट ए बाबा लाइक माइन्डेड पार्टी मिल्नुहोस् न, किन फुट्नुहुन्छ, जुटेर अगाडि बढ्नुहोस्। कोलमानजी अहिले पनि मौका छ, मौका आउँछ, पर्खिँदैन, भएको खोलो फर्किँदैन, चुनाव सर्छ होला, तपाईँ एकताबद्ध भएर जाने कुरामा कमिटमेन्ट गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो व्यक्तिगत महत्त्वाकांक्षा इगो टसलले गर्दा धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ। मभन्दा ठुलो कोही पनि छैन, म महिषासुर हुँ, सेरोफेरो सबै मेरो, आई एम द स्टेट भन्ने उहीको फुइ लगाउनु हुँदैन, मिलेर जानु नै दुवैको लागि हितकर हुन्छ भन्ने कुरा अहिले पनि हामी भन्छौँ। जहाँसम्म विवेकशील साझासँग रासोपा मिल्ने कुरा छ, अब रासोपा र विवेकशील साझाको बिचमा धेरै वैचारिक अन्तर्विरोध छैन। उहाँहरू समान पृष्ठभूमिबाट आउनुभयो। हुन त हेर्नुहोस् विरोधीहरूले यो प्रो अमेरिकन पार्टीहरू एक हुन थाले, विदेशी शक्ति केन्द्रले मिलायो भनेर ऊ हिरोराज सफल गराउन थालिसके। त्यो उनको काम हो, गराउँछन्, गराइराख्छन् होइन, त्यसमा धेरै ध्यान दिनु हुँदैन। उहाँको पनि आफ्नो काम होला, रासोपाको पनि आफ्नो काम छ। दुनियाँमै और भी कम है मोहम्मद के सिवाय भनेर उहिले फैज अहमद फैज भन्ने गजलकारले भनेका थिए। रवि लामिछानेलाई निकाल्नको निम्ति अब रासोपाले के गर्छ? म त भन्छु स्वर्णिम वाग्लेजी तपाईँको काँधमा ठुलो जिम्मेवारी आयो। तपाईँले इन्टरनेसनली नेसनली मुभ गर्नु भने रवि लामिछाने निकट भविष्यमा धरौटी खुल्छ र उनी रिहा हुन्छन्। रवि लामिछानेको रिहाई बिना फेरि यो पार्टीले जे अपेक्षा गरेको छ त्यस्तो हुँदैन। र म सुन्दैछु बालेन शाह र रवि लामिछानेको बिचमा गोप्य भेट हुँदैछ जेलैमा, गोप्य भेट कुमारबेनले भेटेर हुँदैन। रवि लामिछानेले बालेन शाहलाई अब रेड कार्पेट ओछ्याउँदैछन्, किनभने बालेन शाह स्टिल नाउ एउटा शक्ति केन्द्र हो र उनलाई स्वागत गर्न रवि लामिछाने आतुर छन्। भनेपछि रवि र बालेनको भित्र नक्खु कारागार भित्रको अँध्यारो कोठामा के सम्वाद होला अनुमान गर्नु भएको छ? अँध्यारो कोठा मतलब नभनौँ, अब हेर्नुहोस् एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल भनेर विलियम सेक्सपियरले त्यतिकै भनेका छैनन्। रवि लामिछाने भनेको बालेन शाहको उद्धारक हुन सक्छन्, उनलाई रेस्क्यु गर्ने व्यक्ति हुन सक्छन्, उनको तारणहार बन्न सक्छन्। रासोपाको छारी लिनु नै बालेन शाहको लागि धेरै गतिलो कुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ बालेन शाह यदि रासोपामा छिर्ने प्रतिबद्धता गरे भने उनले एउटा सम्मानजनक स्थान पाउनेछन् र उनलाई रवि लामिछानेले त्यो मौका पनि दिनेछन्। पार्टीको जरादेखि अझ सुरुवातदेखि रासपामा लागेकाहरूलाई अहिलेसम्म रासपाले कुनै पनि जिम्मेवारी पद नदिएको अवस्थामा तर बाहिरबाट आएका अरू पार्टीबाट वाक्क दिक्क र पद नपाएकाहरू प्रवेश गराएर धमाधम ती पदमा जिम्मेवारी दिँदै गर्दा तलको कार्यकर्ता असन्तुष्टि हुँदैन? त्यसको ख्याल राख्नु पर्दैन? लोकतन्त्रमा पार्टी छनौट गर्ने स्वतन्त्रता हुन्छ। रासपा पनि त उहिलेदेखि बनेको इतिहासदेखिको पार्टी होइन, यो पनि झन्डै नवगठित पार्टी भन्न सुहाउने पार्टी हो। अब जस्तो तपाईँको एउटा कुरो गरौँ, विश्वराज पोखरेलज्यू एआइजी साहब प्रवेश गर्नु धेरैले के अनुमान गरेका थिए भने उहाँको राजनीतिक रुझान नेकपा एमालेतिर छ, किनभने व्यक्तिगत रूपमा पनि उहाँ ओखलढुङ्गाली हुनुहुन्छ, उहाँ ईश्वर पोखरेलको आफन्त हुनुहुन्छ। त्यसकारण हिजो पनि नेकपा एमाले चाहँदै उहाँलाई आइजीकै रूपमा विकसित भएको देख्न चाहन्थ्यो। आइजी हुने सौभाग्यबाट यसकारण उहाँले हात धुनु पर्यो। त्यतिखेर केन्द्रमा शेरबहादुर देउवाको सरकार थियो, केपी ओलीको सरकार असमयमै गिर्यो र त्यो सरकारले धीरज प्रतापज्यूलाई आइजी नियुक्त गरेपछि उहाँ अदालत पनि जानुभयो। आइजी हुने सौभाग्यबाट वञ्चित भएपछि उहाँ अलिकति तनावमा पनि हुनुहुन्थ्यो। मेरो पनि बिचमा भेट भएको थियो। एउटा इन्ट्रेस्टिङ कुरो के छ भने मनोज मुकुन्द नरवाडे भन्ने भारतीय सेनापति नेपालमा आउँदा ती सेनापति जस्तै कालापानी लिपुलेक लिम्पियाधुरा भनेको भारतीय भूभाग हो भनेर नेपालमा बुटमा बन्दुक बोक्ने बजार्ने सपना देखेका थिए। त्यस विरुद्ध म आन्दोलित हुँदाखेरि उहाँले चाहिँ एउटा सदाशयता तपाईँलाई आज पहिलोचोटि भन्छु, विश्वराजजी त्यतिखेर एआइजी हुनुहुन्थ्यो, उहाँले चाहिँ ल है तपाईँ अलिकति सेलिएर रहनु होला, नभए हामीले समात्नु पर्ने हुन्छ भन्नुहुन्थ्यो। म वास्तवमा समात्छु, तर म देश जनता विकास समृद्धि राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, माटोको पक्षमा सम्झौता गर्दिनँ भन्दा म गिरफ्तार पनि भएको थिएँ। अब भन्नेले त हेर्नु हिजो रवि लामिछानेलाई अप्ठ्यारो पार्ने यिनै विश्वराज, अब आज यिनीले ठुला कुरा गर्ने रवि लामिछानेलाई छुटाउँछु, त्यो कानुनी आधार मसँग छ भनेर पनि ट्रोल बनाएको अथवा उहाँकोलाई रोस्ट गरेको देख्यो। त्यस्तो होइन, उहाँले फसाउन काहीँ पनि भूमिका खेल्नु भएको छैन। विगतमा एमाले निकट हुनुहुन्थ्यो होला, अहिले राजसभामा आउनुभयो, राजसभा मार्फत देशको सेवा गर्छु भन्न पाउनुपर्छ। र जहाँसम्म मलाई लाग्छ
मान्छेहरू अक्सर समाजमा अहिले अवसरको खोजीमा छन्। रवि लामिछानेको पार्टी भनेको त्यो अवसर उपलब्ध गराउन सक्ने एउटा प्लेटफर्म बन्छ भनेर पनि मान्छे आएका छन्। परम्परागत स्थापित पार्टीमा भूमिकाको लागि एकदम धैर्यता गर्नुपर्छ, तपस्या गर्नुपर्छ, भूमिका सुनिश्चित हुन्छ भन्ने पनि छैन। यी मलाई हेर्नुहोस्, दिस इज पुण्य गौतम 2048 सालमा मैले पार्टी सदस्यता लिँदा गगन थापा बास्केटबल खेलिरहेको थिएँ, रामकुमारी झाँक्री पनि राजनीतिकमा आएको थिएनन्, उनीहरू मन्त्री भइसके के भइसके, तर मैले त धैर्यता गरेर बसेको छु नि। लामो समयको धैर्यता पछि मात्रै मान्छे राजनीतिक रूपमा अगाडि बढ्न सक्छ, जग हाल्न सक्छ भन्ने कुरा हो। तपाईँले भने जस्तो रातारात पार्टी प्रवेश गर्ने, ठुल्ठुला पद पाउने, अवसर पाइन्जेल बस्ने, त्यसपछि टाटा बाई बाई गर्ने, हिँड्ने, त्यही पार्टीलाई थोक्ने, त्यसैलाई दुत्कार्ने, यो प्रवृत्ति चाहिँ गलत हो भन्ने तपाईँको कन्सर्न होला। त्यो ठिकै हो र पार्टीमा त्याग तपस्या गरेका कार्यकर्ताहरूलाई पुरस्कृत गर्नुपर्छ भन्ने पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्छ। तर यसको मतलब नयाँ आउने प्रतिभाहरूलाई ढोकाबन्द गर्नुपर्छ भन्ने पनि त होइन होला नि त। स्वागत गर्न तत्पर हुनुपर्छ भन्ने मेरो भनाइ हो। नयाँ प्रवेश गर्दै गर्दा उहाँले भन्नुभयो कि अब म साँच्चीकै राजसभामा आउनु भनेको रवि लामिछानेलाई न्याय दिनको लागि हो। म आफै पनि कानुनको विद्यार्थी हुँ, मैले कानुनको धारा पाना पढेको छु, तसर्थ म रवि लामिछानेलाई निकालेर छाड्छु, त्यो जिम्मा मेरो भयो भन्दै गर्दा त्यो छिडिक एउटा मिडियाको लागि हाइलाइट मात्रै भयो कि भोलि त्यसले परिणाम पनि ल्याउँछ? अब त्यो त हेर्नुपर्छ। पोइन्ट टु बी नोटेड, यु आर एब्सोल्युटली करेक्ट। तपाईँले सही पोइन्टमा इङ्गित गर्नुभयो। त्यो कुरो चाहिँ भविष्यले बताउँछ। उहाँ साँच्चै नै रवि लामिछानेलाई निकाल्नको निम्ति अहोरात्र खटिनुहुन्छ कि कानुनी कसरत गर्नुहुन्छ कि? किनभने उहाँ त नेपाल प्रहरीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो, झन्डै आइजी भइसकेका व्यक्ति, त्यो सौभाग्यबाट वञ्चित हुनुभयो। एउटा प्रहरी अफिसरको निम्ति आइजी नहुनु भनेको उप प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्री हुन नपाउनु सरहकै पीडाजनक कुरा हो। त्यसकारण चाहे रमेश खरेल, उहाँ त अझ डिआइजी भएर रिटायर हुनुभयो क्यारे, चाहे विज्ञानराज शर्मा अहिले आयोगको सदस्य हुनुहुन्छ, गौरी बहादुर कार्की आएको, यी तमाम दृश्यहरू हेर्दा एआइजीबाट रिटायर भएको, त्यो पनि आइजी हुन लायक व्यक्ति, उसलाई कति पीडा हुँदो हो, हजारौँ बिच्छीले टोके सर पीडा हुन्छ। खैर, विश्वराज सरलाई शुभकामना छ। अब एउटा महँगो रोलेक्स घडी हेरिरहेका पात्र चाहिँ मलाई आएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट विश्वराजजीले धक्का दिने हो कि भनेर डराइरहेछन् रे के ओखलढुङ्गातिर। निन्द्रा हरायो, निद आराम भएको छ, दिनको भोक र रातको निन्द्रा भएको छ रे। तर अहिले आत्ती हाल्नुपर्ने पनि त होइन नि, जनताको हातमा छ मत भनेको। भोलि परिणाम उहाँकै फेरि अर्को घडी किन्ने अवस्था पनि त आउन सक्छ नि। आउन सक्छ। सबभन्दा राम्रो कुरा के हुन्छ भने सुशीला आमै रवि लामिछानेलाई निकाल्नको निम्ति मद्दत गर्नुहोस्। रवि लामिछाने निस्किएपछि प्राइम मिनिस्टर इन वेटिङ हुनुहुन्छ, तपाईँहरू किन हल्ला अड्काउनुहुन्छ? ओम प्रकाश अरियालजी, तपाईँको यो शत्रुता किन हो? तपाईँ गृहमन्त्री हुनुभयो, तपाईँले नसोचेको पद तपाईँको हातमा आयो। तपाईँले यो जुनीमा पनि सोच्नु भएको थिएन म गृहमन्त्री हुन्छु भनेर, अब के तपाईँ प्रधानमन्त्री हुन्छु भनेर सपना देखिरहनु भएको छ? देशको पक्षमा, जनताको पक्षमा तपाईँ कति खट्नुभयो, तपाईँले वकालत गर्नुभयो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई न्याय दिने कुरोमा सुशीला कार्कीज्यू यदि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ नरोक्नुहोस्। तपाईँले किन हडल गरिरहनु भएको छ? म तपाईँलाई अमूल्य प्रश्न राख्न चाहन्छु। तर आज बिहानमा सरकार न्यायाधीश होइन, मलाई थाहा छ, अदालत होइन सरकार भने, तर उसले पूर्वाग्रह नराखिकन, मुद्दालाई प्रभाव पार्न नदिइकन, रवि लामिछानेले सहकारी खोलेर त ठगे आइरहन्। रवि लामिछाने यहीँ छन्, जीवी राईलाई समातेर ल्याउनु पर्यो नि त अनुसन्धान गर्नको लागि, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। तर त्यो बिचरा रवि लामिछानेलाई मात्रै चक्की पिसे चाहिँ पिसेको गर्नुहुन्छ। प्रमाण छ भने तपाईँले सम्पत्ति शुद्धिकरण मार्फत रवि लामिछानेले के गडबडी गरे, सङ्गठित अपराधमा पनि मुद्दा ठोक्नु भएको छ गरे, त्यसमा के प्रगति भयो? त्यस कारणले गर्दाखेरि एउटा मानिसलाई धरौटीमा बाहिर बसेर रिहा हुने अवसर दिइयोस् भन्ने हाम्रो भनाइ हो। मेरो त आमाको माओलीपट्टिको नातेदार पनि हो, रगतको नाता छ। तपाईँलाई एउटा कुरो म आत्मविश्वासका साथ भन्न सक्छु कि रवि लामिछाने माथि यदि न्याय गर्ने हो भने उहाँलाई म त चाहन्छु उहाँ क्लिन चिट पाएर बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता हो। याद गर्नु होला, अबको चुनावमा रवि लामिछानेले जेलबाटै उम्मेदवारी दिए भने पनि उनलाई जित्न अरूले सक्दैन, उनले चुनाव जित्छन् भनेपछि उनको प्रभाव कति छ त? तपाईँले यसबाट मापन गर्नुपर्छ। रवि लामिछाने भनेको केही गर्न चाहने प्रतिभा हो र उहाँलाई त्यो मौका उपलब्ध गराउनुपर्छ। सुशीला आमैले, तपाईँ त कानुनची हो, प्रधान न्यायाधीश भइसके, चिफ जस्टिस भइसकेका मान्छे, तपाईँले इतिहासमा के लिनु छ, के लेन देन छ? नेपालको इतिहासमा दुईवटा
रेकर्ड त तपाईँले काम गर्नुभयो सिंहदरबारमा फोटो झुन्डाउने गरी लेडी प्राइम मिनिस्टर पनि तपाईँ हुनुभयो फिमेल प्राइम मिनिस्टर प्लस नेपालको कोर्टमा अहिलेसम्म सर्वोच्च अदालतमा श्रीमान भन्नाले पुरुष मात्रै प्रधान न्यायाधीश हुन सक्थे तपाईँ प्रधान न्यायाधीश पनि हुनुभयो त्यस कारणले गर्दाखेरि अब तपाईँलाई पाउनु के छ तपाईँ त बेकारमा अब विभिन्न लफडामा फसिरहने कुरो अब अहिले ओम प्रकाश अरियालको अडियो आफ्नै हो भनेर उनले स्वीकारेका छन् त्यो कारण भोलि मुद्दामा मिलाएको लफडा हुनसक्छ यो मारिहाल्नुपर्ने सिद्ध्याइहाल्नुपर्ने भन्ने टाइपको जो दुर्गा प्रसादले प्रसारण गरेका थिए थोरै दुर्गा प्रसादले रेकर्ड गरे हो कुनै इन्टेलिजेन्सले महत्त्वपूर्ण नेतालाई त्यो क्यासेट दियो त्यो अडियो दियो जुन कुरो उनले प्रसारण गरे त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने रवि लामिछानेलाई विगतमा धेरैले तासे भुत्याए खोइआए के गरे तर रवि लामिछाने भनेको मौका आउँछ पर्खिँदैन भएको फर्किँदैन टाइपले समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो बिचमा उहाँको गोर्खा मिडिया प्रालीलाई विश्वास गर्नुभयो ग्यालेक्सी फोकेमा जानु नि उहाँको दुर्भाग्य हो उहाँले चेकमा साइन गर्नुभयो त्यो आधारमा उहाँलाई सहकारी ठग भनियो जेल हालियो हो यही दुर्भाग्यको कारण आज रवि लामिछाने जुन सौभाग्यको हकदार छन् म प्रधानमन्त्रीको लागि सबभन्दा लायक क्यान्डिडेट हुँ प्राइम मिनिस्टर इन वेटिङ हुँ भनेर उहाँले भनिरहनु भएको छ तर उहाँलाई त्यो सौभाग्यबाट वञ्चित गरिएको छ त्यसकै उपज हो त अहिले राजसपाले प्रधानमन्त्री सुशीला कार्कीसँग बारम्बार भेटघाट गरिरहेको छ रवि लामिछानेलाई छुटाउनु पर्यो भनेर आग्रह गरिरहेको छ के साँच्चीकै नेपालको पहिलो भाग्यमानी महिला सुशीला कार्कीकै सरकारले रवि लामिछाने छोड्छ त भाइ बहिनीहरूलाई मैले के भनौँ भने महत्त्वपूर्ण कुरो गर्दैछु राजसपा भनेकै रवि भनेकै राजसपा जस्तो भइरहेछ मौरीको घार त ठुलै देख्नुहुन्छ त्यहाँ रानु भएन भने त्यो मौरी बिचल्लिएको पर्छ अनि हामी कहाँ एउटा उखान छ बोकाले दाइँ गर्दैन दाइँ गर्न त छरी त गोरु नै चाहिन्छ त्यो गोरु को हुन सक्छ भन्दा अगुवा हुन सक्छ अनि मणि बिनाको नाक कस्तो हुन्छ अनि त्यही भएर मैले भन्छु रानु बिनाको मौरी भएको छ राजसपा रवि बिना मणि हराएको सर्प जस्तो भएको छ राजसपा रवि बिना अनि त्यो भएको हुनाले मियो दरै खोज्नु पर्यो दाइँ गर्न अब चिसो भनेकै कोका कोला भन्थे म चाहिँ त्यो भन्दिनँ चिसो भनेकै हिउँ अनि रवि भनेकै राजसपा जस्तो भएर अभिव्यक्त भएको हुनाले त्यो पार्टीको जग निर्माणको निम्ति रवि लामिछानेले धेरै लिटर पसिना बगाउनु भएको छ धेरै मेहनत गर्नु भएको छ धेरै निन्द्राहरू खल्बलिएको छ उहाँको दिनको भोकहरू हराएको छ रविजी कति मानवीय हुनुहुन्छ भन्ने कुरोको एउटा सानो दृष्टान्त अस्ति धुर्बोसले एउटा स्ट्याटस राखेका थिए उनले भिडियोमा पनि बोलेका छन् रवि लामिछाने उप प्रधानमन्त्री रहेछन् उनी भेट्न जाँदा रवि लामिछानेले उनको पीडाहरू सुनिसकेपछि तुरन्त भावुक भएर त्यो पीडा भरिएको फाइल हेरिसकेपछि प्रधानमन्त्री त्यतिखेर सायद पुष्पकमल दाहाल प्रचण्ड थिए फोन गरेर ल यो धुर्बोस भाइको चाहिँ रकम रोक्का गर्नु भएन यिनलाई न्याय दिनु पर्यो भने सायद धुर्बोस भन्छन् रवि लामिछानेको सरकार 2 दिन टिकेको भए उनले न्याय पाउँथे रवि लामिछाने सरकारमा 2 दिन रहेको भए त्यो अवस्था आउँथ्यो भनेर उनले भनेका छन् भनेपछि धुर्मुसले न्याय नपाउनुलाई रविको सरकार ढल्नु नै दुर्भाग्य भयो रवि सरकारबाट बाहिरिनु दुर्भाग्य त्यसो त अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो गरौँ रविजीको सरकार 2 दिन टिकेको भए मलाई राजदूतको भयो अहिले तपाईँहरूले यहाँ होइन विदेशमा भेट्न आउनु पर्थ्यो होला भनेपछि राजसपाले सरकार चलाउन पाएको भए माओवादी र राजसपाको संयुक्त सरकार भएको भए पुण्य गौतमलाई पनि फाइदा यता धुर्मुस सुन्तलेलाई पनि फाइदा होइन राष्ट्रलाई फाइदा हुन्थ्यो मलाई त व्यक्तिगत रूपमा के थियो र म त नेपालमा बसेर सांसद मन्त्री हुनुपर्ने मान्छे मलाई त घाटै हुन्थ्यो होला सिंहदरबारको फाइलमा त तपाईँको पनि त नाम लेखियो होइन त्यो अब सेलेक्सनको प्रक्रियामा मेरो नाम लगभग पास भइसकेको थियो राजदूतको रूपमा किनभने रवि लामिछानेले म तत्कालीन नेकपा एमालेमा रहे पनि उदार छाती बनाएर तपाईँको क्षमता छ तपाईँको इन्टरनेसनल रिलेसन फरेन पोलिसीको एक्सपर्टिजम छ म तपाईँलाई मौका दिन्छु भन्नुभएको थियो उहाँले मलाई उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा सल्लाहकारको मौका दिन खोज्नु भएको थियो मैले त्यो लिइनँ किनभने फरक छ धार फरक छ भनेर तर राजदूतको रूपमा वाइ नट राज्यको सेवा गर्ने अवसर हो म त्यो मौकाको सदुपयोग गर्ने पक्षमा थिएँ त्यति बेलाको त्यो प्लेटफर्मको यति बेला चर्चा गरिराख्नु भएको छ कि राजसपाको कुनै बेला रवि लामिछानेको खेदो खन्ने पुण्य गौतम यति बेला फुलमाला लगाउनको लागि कस्तो कुरो गर्नुहुन्छ तपाईँ इतिहास भुल्दै हुनुहुन्छ मैले त रवि लामिछानेको जतिखेर देवत्वकरण गरिएको थियो यसरी नगरौँ है रवि लामिछानेलाई बिगार्ने काम नगरौँ
धेरै पुल पुल्याउने काम नगरौँ भने जब सङ्कट पर्छ रवि लामिछानेलाई साथ दिने मान्छे म हो। सुखमा साथ नदिए पनि केही फरक पर्दैन। तपाईँलाई इतिहास सम्झना गरौँ, पुरानो भिडियो हेर्नुहोस्, रवि लामिछानेलाई शालिग्राम पुडा सैनिक क्यान्डमा करार ज्याप गर्दा सबभन्दा भोकली बोल्ने मान्छे म हो। पुरानो भिडियो हेर्नुहोस्, चितवनसम्म गएको छु, कटबासको लट्ठी खाएको छु, पुलिसको टियर ग्यास खपेको छु होइन। त्यतिखेर यिनै अहिले राजसभाबाट उम्मेदवार हुन्छु भनेर हिँडिरहेका भोजराजहरू नि मेरो भिडियो खिचिरहेको थिए। सन्तोष देउजाजीहरूले खिचिरहनु भएको थियो होइन। त्यो इतिहासका 74-75 सालको कथा भन्दैछु म तपाईँलाई। जतिखेर चितवनमा एरेस्ट गरेर उहाँलाई लगिएको थियो मध्यरातमा। एकजना भाइ हुनुहुन्छ अनुप लिम्बू, 1 बजे मेरो निन्द्रा खल्बलाएर उहाँले रवि लामिछानेको पक्षमा इन्टरभ्यू गराउनु भएको छ। हेर्नुहोस्, त्यसरी कुरा गर्ने नि अहिलेको ताजा कुरा गर्न नि मिले। मैले भर्खरै मात्र एमाले राखेको विरोध कार्यक्रममा तपाईँ टाउकोमा फेटा बाँधेर सडकमा हुनुहुन्थ्यो, तर रविको लागि हस्ताक्षर गर्न त जानुभएको देखेन नि। अहिले यस्तो हो, सुन्नुहोस्, हस्ताक्षर कहिले रोकियो भन्ने कुरो पनि त होला नि। तपाईँको पालो आएको थिएन। सुन्नु, म नेकपा एमालेको कार्यक्रम हेर्न स्वतन्त्र छु, म त्यहाँ पुग्न स्वतन्त्र छु, मलाई कसैले छेकबार हाल्दैन। म गएँ, हेरेँ, त्यसलाई तपाईँहरूले कन्ट्रोभर्सी गरेर ल्याउनु पर्दैन, पहिलो कुरो। दोस्रो कुरो, म के कुरामा ढुक्क छु भने जुन हस्ताक्षर भएको छ त्यो एउटा पब्लिक दबाब, त्यो कानुनी बाध्यता होइन, कम्पल्सन होइन। त्यसकारण त्यहाँ हस्ताक्षर गर्ने भन्दा धेरै गुना सहयोग त मैले गरेको छु रवि लामिछानेलाई। जतिखेर रवि लामिछानेबाट सांसद मन्त्रीको अपर्च्युनिटी लिएका सन्तोष परियार र सुमना श्रेष्ठहरूले त्यो पार्टीलाई छिची दूर दूर गर्दै थुक्दै यो पार्टी छोडे, त्यतिखेर सबभन्दा घोर भर्सना गर्ने मान्छे म हो। मैले के पाएको छु रवि लामिछानेबाट? केही आशा पनि छैन मलाई, केही पाउनु पनि छैन। मैले चाहेको भए अहिलेसम्म मन्त्री बनिसक्थेँ होला। तपाईँलाई म भन्छु, सुशीला कार्कीको क्याबिनेटमा पनि त मलाई मन्त्रीको रूपमा देख्न चाहनेहरू थियो होला, केही कुराहरू मिलेन। तपाईँलाई आएको अवस्था पनि हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, पुण्य गौतम स्वार्थको आधारमा त्यो जुवामुनि लतारिनी मान्छे हो भनेर भ्रम बिल्कुलै तपाईँले नपार्नुहोस्। त्यसो भए मिडियामा धेरै तपाईँले रवि लामिछानेको लागि काँध थाप्नु भएको आम जनताले प्रष्ट रूपमा देखेको छ। काङ्ग्रेसमा गनिने नेताहरू यति बेला भट्टाभट नख्खु गइरहेको अवस्था पनि छ। अब कहिले जान्छ पुण्य गौतम रवि लामिछानेलाई भेट्न? कहिले जान्छ? म मिडियामा हल्ला नगरिकन मैले भेट्या पनि हुन सक्छु, म मिडियामा हल्ला नगरी भेट्न पनि स्वतन्त्र छु। मेरो स्ट्राटेजी चेन्ज भएको छ। यदि मैले भेटेँ भने पनि मिडियामा मैले हल्ला गर्दिनँ होइन। इन्टरभ्यू दिनु छुट्टै कुरा होला, तर क्यामेराको कुँडुलो बोकेर जाने कुरोमा मलाई इन्ट्रेस्ट रहेन। नखुमा क्यामेराले तपाईँलाई खेद्दैन होइन। एउटा कुरो के छ भने क्यामेराले खेद्ने नखेद्ने यस्तो ट्रोल बनाउने कुरा नगर्नुहोस्। पुण्य गौतम भनेको क्यामेराबाट हमेसा माया पाएको मान्छे हो र क्यामेरावाला तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइलाई पनि सबभन्दा बढी आपद विपदमा साथ दिने मान्छे मै हो। तपाईँलाई एउटा स्मरण गरौँ, अहिलेसम्म साथीहरूलाई दर्जनौँ साइबर क्राइमको केसबाट मैले जोगाएको छु। कतिपय बेला साथीहरू कहिलेकाहीँ म किन्छन्, त्यतिखेर प्रहरीहरूसँग कुराकानी गरेर नेगोसिएट गरेर मैले जोगाएको छु र तपाईँहरूको दुःखको साथी पनि म हो। त्यस कारणले गर्दाखेरि म आत्मविश्वासका साथ भन्न चाहन्छु कि रवि लामिछानेजी तपाईँलाई जब जब दुःख पर्छ पुण्य गौतमलाई सम्झिनुहोस्, माधवजीलाई सम्झिनुहोस्। तपाईँहरूको लागि हामी हाजिर छौँ। हामी दुई निस्वार्थ यस्ता व्यक्ति हौँ जसलाई केही नपाए पनि केही छैन, म दुःखमा साथ दिन्छु। अब यस्तो हुन्छ, विचारधारा अलग होला अथवा एउटै होला, तर बिना स्वार्थ जसले कसैको बारेमा सकारात्मक चिताएको छ भने त्यो मान्छेलाई चाहिँ मान्नुपर्छ क्या। स्वार्थको आधारमा हेर्नुहोस्, जतिखेर हामीले रवि लामिछानेको दुःख पर्दा बोलिरहेका छौँ, मैले भनिरहेको थिएँ नि, सुमना श्रेष्ठ भुइँबाट हिलोमा धुलोमा बसिरहेको बेला भनौँ न होइन, उहाँ कुनै राजनीतिक हैसियत त थिएन। म त 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य बनेको मान्छे होइन, जनयुद्धको प्रक्रियामा हिँडेको मान्छे, यातना भोगेको मान्छे। हामी जस्ता मान्छे धैर्यता गरेर बसेका छौँ। अब राजनीति गर्न पाएको छैन, 6 महिनामा सांसद मन्त्री बनाइदिनु भयो रविजीले। अहिले रविजीको टाउकोमा उहाँले ड्याम ड्याम हान्नुभयो, कहाँ टेकेर? ढाडमा। त सुमना श्रेष्ठकै लागि सायद कुनै स्वप्नदर्शी दूरदर्शी मान्छेले एउटा उखान बनाएछ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। अर्थात् याद गर्नु होला, कृतज्ञ मान्छेहरूको इतिहास हुँदैन र सुमना श्रेष्ठ आज घर नघाटकी भएकी छिन्। अब सुशीला आमैले एउटा मापदण्ड बनाउनु भयो, दलीय राजनीति गर्नेलाई म मन्त्रीमा लिन्न भनेर सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्छु भने त मुरलीधरको गीत बजिसकेछ, उडायो सपना सबै हुरीले। लौ बर्बाद। धन्यवाद।